अब त यो क्वेसन त प्लिज नगर्नु होला भन्छु. अरूले बनाएको नि, अरूले बनाएको खेल अनि तिम्रो खेलले जय जिन्दगीलाई आफ्नै खेल बनाउँदैछु. यात्रामा हराउनु ठुलो कुरा होइन, यति हामीले अन्तमा बाटो पहिलाउन सक्यो भने. खासै मैले यो इन्टरभ्यू दिन्न र पनि यो एक्टिभिटिजहरू गरिदिनु भनेर धेरै समयदेखि भनिसकेको छु, तर आजभोलिको मिडियाहरू क्वेसन गर्न पनि नजान्ने हुन्छ त्यो त मैले भन्दिनँ, किनकि तपाईँहरूको मैले सिधै भन्छु, तपाईँहरूको सोध्ने कामै छैन. मेरो पर्सनल्ली लाइफमा के छ कस्तो छ भन्ने तपाईँहरूले सोधेर पनि होइन, तपाईँहरूले केही गर्न सक्नुहुने नि होइन. होइन ममा तपाईँहरूले केही एउटा कला चाहिँ देख्नु भयो, त्यसैले मात्र मेरो पछि लाग्नु भएको छ. नमस्कार, हार्दिक स्वागत छ सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा. म कुमार भट्टराईको दर्शकबिन. आज हामीले गुराँस नानीसँग कुराकानी गर्नको लागि जमर्को बनाएको छौँ. आज हामी गुराँस नानीसँग केही कुराकानी गर्नेछौँ. तपाईँहरू हेर्दै गर्नुहोला के कस्तो लाग्छ, भिडियो फुल हेरेर राम्रो कमेन्ट गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला. गुराँस नानीसँग आज रिस उठ्ने कुरा पनि गर्छु म, अनि हाँस्ने कुरा पनि गर्छु, हँसाउने कुरा पनि गर्छु. नरिसाइदिनु होला भनेर भन्न चाहन्छु, र कति पनि ढिलो नगरिकन उहाँलाई स्वागत गर्दैछु. हेर्दै गर्नुहोला, स्वागत छ तपाईँलाई. धन्यवाद. के छ हालखबर? हालखबर ठिकै छ. कति राम्री भएर आउँदा आज त? अब खासै त्यति धेरै राम्रो त छैन. साह्रै राम्री भएर आउँदा त सायद तपाईँको आँखामा भ्रम पऱ्यो होला. के छ अनि नयाँ नौलो खबर? कता बिजी हुनुहुन्छ आजभोलि तपाईँ? आज भोलि छु हल्का फुल्का इन्टरभ्यू, त्यसपछि म चाहिँ अहिले एउटा भन्दा पनि दुईवटा सिरियलमा खेलिरहेको छु. तिरिमिरी प्लस अङ्गमा भन्दा सिरियलमा खेलिरहेको छु. त्यसै मैले तपाईँ त निकै नै भाइरल हुनुभयो नि. खासै त्यति धेरै भाइरल भयो जस्तो त लाग्दैन म आफूले. साह्रै नै भाइरल भयो आफैलाई. तपाईँको टिकटकको कारणले गर्दाखेरि लास्टै भाइरल हुनुभयो कि? कतिको खुसी हुनुहुन्छ यो भाइरल हुनासाथ? खुसी नै छु. जुन तपाईँको यो भाइरल सँगसँगै तपाईँलाई गाली पनि धेरै गर्छन् नि. गाली त गर्नुहुन्छ, तर जस्तो मान्छे त्यस्तै आफ्नो सोच विचार पनि हुन्छ, त्यस्तै खालको उहाँहरूले प्रतिक्रियाहरू दिनुहुन्छ होइन. जस्तै म राम्रो छु भने मेरो मेरो मन चाहिँ राम्रो छ भने मैले राम्रै कमेन्ट लेख्छु, नराम्रो मेरो मन छ भने नराम्रै कमेन्ट लेख्छु. त्यो एउटा नेपालीको ह्याबिटै हो. जति पनि तपाईँको भिडियो हेर्ने मान्छेहरूले चाहिँ तपाईँलाई नेगेटिभ गाली गरे नगरेको मान्छे सायद कमै होला होइन? कस्तो खालको होला, के होला, त्यस्तो भनिरहँदाखेरि तपाईँको मनमा कति पीडा पर्छै पर्दैन? म त्यति कमजोर नारी पनि होइन, किनकि मैले पहिल्यैदेखि धेरै दुःखहरू पीडाहरू भोग्दै आएको हुनाले पनि मलाई त्यो कुनै पनि फिल दुःख भएको फिलहरू कुनै पनि त्यस्तो मान्छेमा हुन्छ. आजभोलिको हाम्रो नेपाली समाजमा पोजिटिभ कुराभन्दा नेगेटिभ कुरालाई चाहिँ मन पराउनुहुन्छ हाम्रो नेपाली समाजमा. त्यस कारणले पनि मैले त्यो कुरालाई चाहिँ जुन मैले राम्रै लिन्छु, नराम्रो कमेन्ट लेख्छु. जुन तपाईँको यो गालीको साथसाथै मैले कता कता सुनेको पनि थिएँ, अनमोल केसीसँग कुराकानी पनि हुन्छ भनेर भन्ने कुरा पनि सुनेको थिएँ मैले. अब त यो क्वेसन त प्लिज नगर्नु होला भन्छु, किनकि मैले टुकी नेपालबाट सम्पूर्ण प्रमाणहरू सहित मैले चाहिँ प्रष्ट पारिसकेको छु होइन, त्यो भिडियोलाई सार्वजनिक गरिसकेको छु. एउटै कुरा हजारौँचोटि सोधिराख्दा र एक दिनमा चाहिँ जस्तै 400-500 चोटि खाना खाँदा हुने त्यो फिल एउटै हो. जस्तै तपाईँको मैले टुकी नेपालबाटै हेरेको थिएँ होइन, टुकी नेपालकै हाम्रो मेरो कृष्ण साथी हुनुहुन्छ, उहाँले र उज्जवल भविष्यको टिभीको हाम्रो उमेश खड्का लिइरहनु भएको थियो. तपाईँको कुराकानी गर्दाखेरि चाहिँ मलाई पनि केही कुराहरू सोध्न मन लाग्यो भने चाहिँ मैले सोधिहालेँ, त्यसको लागि माइन्ड नगर्नु होला. अहिले के हो त भनेर एकचोटि हाम्रो दर्शकहरूलाई पनि थाहा होस् न त, उहाँहरूको दर्शकहरूलाई मात्रै होइन कि हाम्रो दर्शकहरूलाई पनि थाहा होस् न त, तपाईँको कुरा के हो त, साँच्चीकै कुरा हुन्थ्यो कि या हुन्थेन कि भन्ने हिसाबले चाहिँ एउटा तपाईँको उता हिरो मान्छे सबैजना को मनमुटुमा बस्ने मान्छेसँग साँच्चीकै तपाईँको कुरा हुन्थ्यो त, त्यो खुलाइदिनुहोस् न, नरिसाइ कुरा गर्न चाहिँ कुनै ठुलो कुरा होइन.
जस्तै अब म पछिल्लो समय म पनि जुन अनमोल केसीको अनमोल दाईको चाहिँ स्तरमा पुगेँ भने त्यो म श्रोतासँग नै नबोलेर होइन उहाँहरूसँग रिसायर चाहिँ हुँदैन किनकि म आफू पनि बोल्छु आज भोलि पनि मलाई भन्नुहुन्छ तपाईँ यति भाइरल यति राम्रो मान्छे हुनुहुन्छ र पनि तपाईँ कति राम्रोसँग बोल्नुहुन्छ तपाईँ भनेर भन्नुहुन्छ त्यो भनेको एउटा मान्छेमा हुनुपर्ने गुण पनि हो होइन मान्छेसँग रिसाएर त्यो बोल्दैन भन्ने होइन कुनै पनि कलाकारहरू ठुलो स्तरमा पुगेपछि बोल्दैनन् भन्ने हुँदैन किनकि कलाकार मान्छे भएपछि सम्पूर्ण श्रोताहरूको माया जस्तै थोरै एकछिन मैले तपाईँको कुरा रोकेँ अनमोल केसी भन्ने बित्तिकै मान्छेको उहाँको फ्यानहरू त एकदमै धेरै छन् होइन तपाईँ चाहिँ उहाँको एउटा फ्यानको रूपमा तपाईँ उहाँसँग कुराकानी गर्नुभयो कि होइन एउटा साथीको रूपमा कुराकानी गर्नुभयो कि गर्लफ्रेन्डको रूपमा कुराकानी गर्नुभयो कि कस्तो हिसाबले चाहिँ तपाईँ कुराकानी गर्न जानुभयो एउटा फ्यानको रूपमा मैले कुरा गरेको थिएँ अहिले पनि कुराकानी हुन्छ उहाँसँग आजभोलि हुँदैन किनकि आजभोलि मैले फेसबुक अन गर्ने बित्तिकै मेरो फ्यानहरूले धेरै भिडियो कलहरू गरिरहेको हुन्छन् त्यस कारणले अलिकति मलाई गाह्रो हुन्थ्यो कलहरू रिसिभ गर्दा त्यस्तै हुन्छ म्यासेजहरू टाइप गर्ने एक दुईवटा म्यासेज टाइप गऱ्यो भने धेरै मिस्टेक त्यो म्यासेज चाहिँ टाइप हुन्छ होइन मिस्टेक जान्छ त्यही भएर पनि अलिकति गाह्रै छ त्यो अरूसँग कुरा गर्छु भन्दा पनि अलिक गाह्रै जस्तै तपाईँ यो भाइरल भइसकेपछि तपाईँसँग फोटो खिच्ने मान्छेहरू बाहिर बाटोमा हिँड्दाखेरि त कतिको दुःख दिन्छ धेरै नै हुन्छन् होइन कुनै बेला हतारको बेला पनि यताउता तपाईँसँग फोटो खिच्नु पऱ्यो सेल्फी लिनु पऱ्यो भनेर धेरै आउनुहुन्छ होइन त्यस्तो भनिरहँदाखेरि अहिले पनि चाबलचोकतिर मैले अस्ति एक दिन चाहिँ सपिङ गरिरहेको थिएँ चाबलचोकमा पनि पुरा गाडी बाटो पनि अनि आउट पनि मान्छेहरू सेल्फी खिच्नु धेरै आइरहनु भएको तपाईँको यो त भयो तपाईँको फ्यानहरू त यसै बढिरहेको छन् जुन तपाईँको फ्यान बढ्नुको कारण चाहिँ तपाईँसँग कला चाहिँ के छ भन्ने हाम्रो आम दर्शकहरूले रुचाइरहनु भएको छ क्या तपाईँसँग कला चाहिँ त्यस्तो के छ भनेर दर्शकहरूले रुचाइरहनु भएको छ क्या यसरी खुलाइदिनु त्यो त अब मैले भन्न मिल्दैन त्यो उहाँहरूलाई नै सोध्ने क्वेसन हो तपाईँहरूले मेरो दर्शकलाई नै सोध्न सक्नु होइन तपाईँको अब कतिपय दर्शकहरूलाई त थाहा छ तपाईँसँग कला छ होइन आफैले आफैमा चाहिँ कम्पेयर गर्न मिल्दैन होइन म चाहिँ अब एउटा जजमेन्टको रूपमा आफै बसेर पनि त्यो जजमेन्ट गर्न मिल्दैन किनकि म एउटै आफै चाहिँ कन्डिस्टेन्ट छु त्यही भएर पनि उहाँहरूलाई चाहिँ म यस्तो छु मसँग यस्तो कला छ म चाहिँ यस्तो स्ट्यान्डर्ड मान्छे हो भनेर भन्न मिल्दैन जस्तै हुन्छ नि त तपाईँसँग म यस्तो हिसाबले चाहिँ म यसरी भाइरल भएको जस्तै तपाईँको टिकटकमा कुन चाहिँ भिडियोले तपाईँ भाइरल हुनुभयो टिकटकमा भनेको म आफैले अरूको क्यारिकेचर पनि गर्थेँ ड्रामाहरू पनि गर्थेँ क्यारिकेचर चाहिँ कसो गर्नुभयो तपाईँले रेखा थापाको झरना थापा पनि गरेको थिएँ तपाईँले रेखा थापाको सेम टु सेम गर्नुहुन्छ रेखा थापाको म चाहिँ धेरै त्यो भिडियोहरू जुन रेखा थापाको डायलगहरू एउटा डायलग बोलिदिनुहोस् न हाम्रो दर्शकहरूको अगाडि सबै भाइरल भएको थियो जुन अहिलेको हाम्रो एकदमै चर्चित नायिका वर्षा राउत जस्तै अनि स्वस्तिका खड्काहरूले नि मेरो भोइस मार्फत चाहिँ उहाँहरूले नि भिडियोहरू गर्नुभएको थियो ठिक छ एउटा हाम्रो रेखा थापाको चाहिँ तपाईँले एउटा डायलग बोलिदिनु पऱ्यो सबै दर्शकहरूले हेरिरहनु भएको छ यतिखेर दर्शकहरूको लागि चाहिँ एउटा डायलग ओके मालिका मुभीबाट अरूले बनाएको नि अरूले बनाएको खेल अनि तिम्रो खेलले जय जिन्दगीलाई आफ्नै खेल बनाउँदैछु यात्रामा हराउनु ठुलो कुरा होइन यति हामीले अन्तमा बाटो पहिलाउन सक्यो भने जिन्दगीमा जता फिट त्यता जाने बाटो अनि त्यो बाटो कहाँ पुग्न चाहन्छु त्यता जाने बाटो बुझेन जुन रेखा थापाको मालिका मुभीको डायलग एउटा कुरा भन्छु प्लिज माइन्ड नगर्नु होला नरिसाइदिनु होला सेम टु सेम रेखा थापाको जस्तै तपाईँले गर्नुभएको छ अहिले छैन त्यो प्र्याक्टिस त जाडेछ तर भोइस मान्छेको एउटै हो जस्तै तपाईँ र मेरो भोइस मिल्दैन होइन के अरे तपाईँले पनि मेरो जस्तो भोइस बनाउँछु भन्दा मिल्दैन जुन तपाईँले अहिले यो पछिल्लो समयमा जुन अहिले यो थाइकड भयो तपाईँको बोली भयो तपाईँमा त्यस्तो क्षमता चाहिँ के छ भनेर दर्शकहरूले चाहिरहेका छन् कि मैले अघि पनि यो क्वेसन जोडिरहेको थिएँ होइन जस्तै तपाईँको बोली भयो मैले भनिसकेँ नि त मेरो एउटा भोइसलाई मन पराइदिनुहुन्छ दर्शकले
त्यसपछि त मैले आफैले आफैमा कम्पेयर गर्न मिल्दैन, जस्ट जजमेन्टको लागि दर्शकहरू हुनुहुन्छ, त्यसैले मैले आफैले आफैलाई चाहिँ म यस्तो छु भनेर सान दिन त्यो मिल्दै मिल्दैन। तपाईँले गीत पनि गाउनुहुन्छ भनेर मैले धेरैवटा युट्युब च्यानलमा पनि देखेको थिएँ, तपाईँले गीत चाहिँ कस कसको गाउनुहुन्छ र कुन कुन गाउनुहुन्छ? हल्का फुल्का गाउँछु। कुन चाहिँ गाउनुहुन्छ एउटा दर्शकहरूको लागि जाओस्? खासै मैले यो इन्टरभ्यू दिन्न र पनि यो एक्टिभिटिजहरू गरिदिनु भनेर धेरै समयदेखि भनिसकेको छु। एउटा कुरा म के भन्छु भने, जुन हामी छौँ तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ हामी छौँ, तपाईँले इन्टरभ्यू दिँदिनँ हामी भनेर चाहिँ नभनिदिनु होला, किनकि तपाईँको यही मिडियाको कारणले गर्दा तपाईँ यति माथि आउनुभएको छ, हो कि होइन? हो नि, त्यो त हो। तर आजभोलिको मिडियाहरू क्वेसन गर्न पनि नजान्ने हुन्छ, क्वेसन पनि नाना थरी। जस्तै उदाहरणको लागि, तपाईँको बोयफ्रेन्ड छ कि छैन, तपाईँको रिलेसनसिप के छ, त्यो मिडियालाई सोध्ने क्वेसन होइन कि, उसको पर्सनल्ली मान्छे व्यक्तिगतमा चाहिँ हुन्छ। जस्तै यो यो यसको कुरा पनि म खुलाइदिन्छु तपाईँलाई, बोयफ्रेन्ड छ कि छैन होइन, तपाईँको म्यारिड कहिले हुन्छ भनेर यो सुन्ने सोध्नेको कारण चाहिँ के हो भन्दाखेरि, एउटा तपाईँलाई एउटा खुसीको लागि, जस्तै तपाईँले अब बनाउनु भएको छ कि छैन, हामीलाई पनि कसरी सोध्यो भने हामी सोध्छौँ नि त, हामी पनि भन्छौँ नि त, तर त्यो कुरामा तपाईँले माइन्ड गर्नु पनि के जरुरी छ? जरुरी छ, किनकि मिडियाले जस्तै मैले मेरो बोयफ्रेन्ड छैन भने पनि मिडियाले खोजिदिने हो र, मिडियाले खोज्ने त होइन, पत्रकारले सोधिराख्ने त्यो क्वेसनै होइन, त्यो उसको पर्सनल्लीमा पर्छ र प्राइभेट जस्तै पर्छ। प्राइभेट जस्तो त पर्छ, लेकिन तपाईँको के हुन्छ भने, तपाईँको लाइफमा तपाईँले गरिरहनु भएको कामहरूलाई सम्मान गर्दै होइन, मिडियाकर्मीले चाहिँ के खोज्छ भने तपाईँको अझै भलो होस् भन्ने चाहन्छन् कि, त्यही हिसाबले तपाईँलाई सोधेको हुन्छ। तर भलो होस् भनेर त्यो तपाईँको बोयफ्रेन्ड छ कि छैन, कहाँको हुनुहुन्छ, जस्तै अहिले तपाईँले भन्नुभयो नि, भन्नुभयो नि, मैले पनि सोध्ने होला थिएँ, तपाईँको बोयफ्रेन्ड छ कि छैन भनेर मैले सोध्ने होला थिएँ, छ कि छैन होला भन्नुहोस्। त्यो त मैले भन्दिनँ, किनकि तपाईँहरूको मैले सिधै भन्छु, तपाईँहरूको सोध्ने कामै छैन, मेरो पर्सनल्ली लाइफमा के छ कस्तो छ भन्ने तपाईँहरूले सोधेर पनि होइन, तपाईँहरूले के गर्न सक्नुहुने नि होइन, होइन तपाईँहरू त एउटा जस्तै अब ममा तपाईँहरूले केही एउटा कला चाहिँ देख्नु भयो, त्यसैले मात्र मेरो पछि लाग्नु भएको छ, म त्यही सोच्नेछु होइन। अब तपाईँहरू जो पाएँ त्यसैको पछि लाग्नुहुन्न, जस्तै नत्र हो भने हाम्रो सारा नेपालीको पछि पछि लाग्नुहुन्थ्यो, त्यही भएर नै आज चाहिँ मलाई भेट्नु भएको छ तपाईँहरूले। त्यो मलाई वैयत क्वेसनहरू सोधेको चाहिँ मलाई मन पर्दैन। ठिक छ, ओके, यसलाई हामी यहीँ क्लोज गर्छौँ, तपाईँको एउटा मिठो गीत सुन्छौँ। मैले भनिसकेँ नि त धेरैवट इन्टरभ्यूमा पनि मैले भनिसकेँ, यो मैले कुनै पनि एक्टिभिटिज गर्दिनँ, किनकि धेरै ट्रोल पनि भन्छ होइन, एक्टिभिटिजहरू गर्दा त्यो ट्रोलहरू नेगेटिभ बनाइदिने, त्यस कारणले मैले कुनै एक्टिभिटिज गर्दिनँ। जस्ट मैले अहिले जुन एक्टिभिटिजहरू कामहरू सुटिङमा देख्न सक्नुहुन्छ तपाईँहरूले, सुटिङ मार्फत पनि देख्न सक्नुहुन्छ, र अहिले चाहिँ मैले कुनै पनि एक्टिभिटिज गर्दिनँ, किनकि आज चाहिँ न्यू अहिलेसम्म मैले जुन इन्टरभ्यूमा दिएँ कि मिडिया पढेर पनि छु, मैले यो क्वेसनलाई एक्सेप्ट गर्नुपर्ने भयो, त्यस कारणले पनि मैले थोरै गाएको छु। साह्रै मिठो छ तपाईँको स्वर। अहिले तपाईँले यो तपाईँ सुटिङमा हुनुहुन्छ भन्नुभयो नि, तपाईँले म्युजिक भिडियोहरू खेल्नु भएको छ, खेल्नु भएको छ? म्युजिक भिडियो छैन, जुन म सिरियल खेलिरहेको छु हजुर, दुईवटा हजुर, अनि टेलिभिजन सिरियल आइसकेको छ, आइसकेको छ। अब तपाईँको यो पछिल्लो समयमा तपाईँको भोलिका दिनहरूमा भोलिका योजनाहरू चाहिँ के छ तपाईँको? अब पछिल्लो समयको भन्न सकिन्न, अगाडिको मान्छेले देख्न सकिन्न, त्यस कारणले पनि अहिले मैले यो कुराहरू, जस्तै तपाईँको अहिले त मान्छेहरू के हुन्छ भने, आज मिडियामा आयो भोलि भाइरल हुन्छ, भाइरल भइसकेपछि पछिको समयमा भनेको ग्याप हुन्छ क्या होइन, अब तपाईँको पनि भोलि अहिले मिडियामा हुनुहुन्छ, तपाईँ भाइरल भइरहनु भएको छ नि त, अहिले त भोलिका दिनहरूमा तपाईँ पनि पछि हटेर ग्याप त हुने होइन नि। तर त्यो अवसर चाहिँ मैले दिन्न भन्छु,
थियो र अब जस्तै तपाईँको अब तपाईँले अहिले सिरियल खेलिरहनु भएको छ, भोलिका दिनहरूमा म अझै यो गर्न पाए हुन्थ्यो, फिल्म खेल्न पाए हुन्थ्यो भन्ने सोच त बनाउनु भयो होला। फिल्म खेल्ने रहर छ कि छैन? रहर त मान्छेको हरेक रहर हुन्छ, तर सबै रहरहरू पुरा हुँदैन। भनेपछि फिल्म खेल्ने रहर चाहिँ छ। फिल्म खेल्न पाए हुन्छ तपाईँ कोसँग खेल्नुहुन्छ? जेन्समा नै खेल्दैसँग अनि लेडिजमा रेखा थापा दिदीसँग। जेन्समा चाहिँ कोसँग भन्नुभयो? निखिल उप्रेती दादा। निखिल उप्रेतीसँग जेन्स चाहिँ के अरे लेडिज चाहिँ रेखा थापासँग खेल्नुहुन्छ। निखिललाई देख्नु भएको छ कहिले? देख्नु त देखाएको छैन, जुन उहाँको एक्टिङ अभिनयहरू चाहिँ मैले हेरिरहेको छु। जुन तपाईँको तपाईँको एकदमै मनपर्ने कलाकारहरूमध्येमा चाहिँ कुन पर्नुहुन्छ, को पर्नुहुन्छ? मैले भनिसकेँ, जेन्समा निखिल उप्रेती एन्ड लेडिजमा चाहिँ रेखा थापा, यी दुईजना मात्रै हो। जुन तपाईँको सोभित बस्नेले तपाईँलाई कुराकानी गर्नुभएको थियो द सोनीका सोमा चाहिँ तपाईँलाई एउटा सिरियल कि समथिङ केमा अफर दिने भन्ने कुरा पनि गर्नुभएको थियो, त्यो के स्योर उहाँले दिने भन्नुभएको छ? उहाँले दिनुहुन्छ, अहिले अलिकति बिजी पनि हुनुहुन्छ होइन, पूजा स्टोरमा एन्ड पल्सासहरू बाहिर आउट अलिकति आउटतिर पनि उहाँ जानुहुन्छ सुटिङको लागि, त्यही भएर बिजी हुनुहुन्छ। अनि त्यसपछि म अस्ति नै भन्दै हुनुहुन्थ्यो, अस्तिकै दिन पनि मैले तपाईँलाई इन्फर्म गर्छु सुटिङको लागि, मैले पनि भने हो 3 दिन जति अगाडि इन्फर्म दिनु होला। जस्तै उहाँले बाहेक अरू कसैले अफर गराएछ गराएछन् तपाईँलाई? अफर त यस्तो सिरियलहरूमा त धेरै आइसक्छ होइन, हालत खराब त्यस्तो खालको सिरियलहरूमा त धेरै गर्नुहुन्छ, तर मैले अहिलेसम्म चाहिँ 2 वटा सिरियलमा खेलिरहेको छु। कस्तो छ, तपाईँलाई पैसा दिएर लिएर जान्छ कि फिल्ममा के छ? इन्भाइट गरेपछि त मैले लिने गरेको छु। कति लिनुहुन्छ तपाईँ एकचोटि सिरियलमा जानुभयो भने कति लिनुहुन्छ? अहिले म फर्स्टमा चाहिँ 5000 लिनुहुन्छ। त्योभन्दा अलिकति ठुलो पर्दामा खेल्नको लागि अफर आएको छ कि आएको छैन? त्योभन्दा पहिला त आएको होइन, अहिले अहिले चाहिँ आएको छैन। रिजेक्ट गरिदिनु भयो। तपाईँले लिपस्टिक लगाउनु भएको छ नि, लिपस्टिक राम्रोसँग लागेको छ नि तपाईँको, यता पनि पोतेको छ यता पनि पोतेको छ। मैले किनकि मास्क लगाएर आएको थिएँ होइन, लिपस्टिक लगाएर मास्क लगाएर आएको थिएँ, त्यस कारणले। तपाईँको राम्रोसँग लगाउनु नजानु भयो क्या? लाउन नजानु भएको होइन, मास्क लगाएपछि त्यस्तै हो। अनि यो आँखामा आँखामा नि पुरा तपाईँको टिलिरी टल्किने के भन्छ यसलाई, आइसेट हुन्छ कि के हुन्छ? आइसेट हुन्छ। कति खर्च गर्नुभएको छ यसको आइसेटको लागि र लिपस्टिकको लागि तपाईँले? खर्च त धेरै गरेको छैन, कि मैले धेरै खर्च गरेँ भने तपाईँहरूले दिनुहुन्छ के थाहा, दिन सकिन्छ कि? दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ गुराँस नानीको, निकै नै भाइरल नानी हुनुहुन्छ उहाँ, उहाँको कुराकानी हेरिसक्नु भएको छ तपाईँहरूले, हामीसँग उहाँले कुराकानी राखिसक्नु भएको छ, मिठो कुराकानी। अनि एकछिन मैले अलिकति रिस पनि उठाइदिएँ होला होइन, त्यसको लागि क्षमा पनि माग्छु। रिस त कहिले पनि उठ्दैन, किनकि मन त मेरो नेपाली हो, त्यस कारणले पनि नेपाली एउटा चेली बेटीमा म हुने कुन चाहिँ छ, त्यस कारणले मलाई कहिले पनि रिस उठ्दै हुँदैन। उठ्दैन भन्दा उठ्छ होइन, जब रिस उठ्छ नि तब त्यो मान्छेलाई नधोलाइ चाहिँ मेरो त्यो ह्याबिटै हो। तपाईँ निकै भाइरल भइसकेपछि तपाईँको नानी कमेन्टहरू आइरहेको हुन्छ हुन्छ होला, कति नराम्रो कमेन्टहरू आउँदाखेरि र हजुर आफै कमेन्ट पढ्दाखेरि कस्तो लाग्छ हजुर? मैले त जस्तो सोच्छु होइन, तपाईँहरूले त्यो भिडियो पनि सायद सोभित सरसँगको हेर्नुभयो, र मान्छे जस्तो आफू भइन्छ नि, आफ्नो मन पनि त्यस्तै हुन्छ, र संस्कारमा हुर्केको मान्छेहरूले त्यस्तो लेख्दैन, र राम्रो मान्छेहरू अफिसतिर गइरहेको हुन्छन् र उहाँहरूले त्यो कमेन्ट लेख्ने अब लाइक चाहिँ हान्नुहुन्छ, तर त्यो कमेन्टहरू लेख्ने चाहिँ उहाँहरूको समय हुँदैन, र नराम्रो कमेन्ट लेख्ने भनेको यस्तै बाटोतिर बस्ने मान्छेहरू होइन, जिस्काउने अब केटी मान्छेलाई जिस्काउने, अनि केटा मान्छे जस्तै अब एउटा लेडिज बिग्रेको भए संस्कारमा नउठेको, उसको आमाले संस्कारहरू दिन नसकेको भए त्यस्तो मान्छेले गाउँदैन, त्यस्तो खालको लेख्छ। नेगेटिभ वर्ड्सहरू जुन हाम्रो शरीरको अङ्गहरू हामीले जुन शब्दमा प्रयोग नगर्ने शब्दहरू लेख्नुहुन्छ नि त, त्यसमा पनि मैले जस्तै तपाईँको यो कमेन्ट छ नि, यो कमेन्ट तपाईँको जुन हाम्रो दर्शकहरूले कमेन्ट गरिरहँदाखेरि तपाईँको बाबा मम्मी दाजुभाइ दिदीबहिनी आफन्त
हरेक मान्छेले हेर्नुहुन्छ होला, उहाँले चाहिँ कस्तो सुझाव सल्लाह दिनुहुन्छ तपाईँलाई? किनकि म चाहिँ कस्तो मान्छे छु भने त मेरो परिवार मलाई सानैदेखि हुर्काउनु भएको मेरो मम्मी त हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, ड्याडीलाई थाहा हुन्छ म कस्तो खालको नारी हो, कस्तो खालको मान्छे हो भन्ने त थाहा हुन्छ, म कस्तो व्यवहारको मान्छे हो भने ड्याडीले केही पनि भन्नुहुन्न, मान्छेदेखि कहिले पनि हार खानुहुन्न। अहिले हाम्रो समाजमा भनेको त्यस्तै खालको मान्छेहरू, खुट्टा तान्ने मान्छेहरू हुन्छ। अहिले पनि मैले फेरि पछिल्लो समयमा चाहिँ टिकटकमा आउनुपर्छ भनेर मेरो फ्यानहरूले भन्नुभएको थियो, पछिल्लो समयमा पनि म टिकटकमा आएपछि मैले जुन अहिले रचना रिमालको सोरमा चाहिँ मैले टिकटक गरेको थिएँ। अब यो त मैले एन्सरै दिन सक्दिनँ होइन, धेरै आउँछ है, आउन त आउँछ होइन, तर त्यो कुरालाई अहिले मैले जस्तै तपाईँ बाहिर हिँड्नुहुन्छ नि, रोडमा हिँड्नुहुन्छ नि, कुनै पनि मान्छेले तपाईँलाई आएर म तपाईँको ठुलो फ्यान भनेर, तपाईँलाई म ठुलो फ्यान भनेर कुनै पनि मान्छेले तपाईँलाई प्रपोज गराइसकेछ, कसैले प्रपोज गराइसकेछैन अथवा तपाईँलाई दुःख दिएको छ कि छैन? त्यो फेसबुक मार्फत, म्यासेज मार्फत, कल मार्फत त भनिराख्नुहुन्छ होइन। अनि पनि हिजो पनि हिजै मात्र पनि यो उतापट्टि रातो कोइलामा पनि मलाई प्र्याङ्क हार्ने त्यस्तै मेरो लागि चाहिँ एउटा बढी हत्ते गर्ने होइन, उहाँहरूले प्र्याङ्क गर्नुभएको थियो, म चाहिँ एकदम हतारमा थिएँ, अनि त्यही भएर तर त्यति धेरै राम्रो त भएन उहाँहरूको प्र्याङ्क गर्दाखेरि। कति कुरा छुट्छ खासै उठ्दैन, किनकि त्यो थाहा पाइ पाइ प्र्याङ्क गऱ्यो भने त त्यो प्र्याङ्क नै हुँदैन। जस्तै अहिले तपाईँको, अहिले म तपाईँलाई यो तपाईँको विषयमै छोडेर म अर्को विषयमा जान्छु। जस्तै अहिले नेपालमा कोरोना भाइरसले चाहिँ एकदमै छ्याप छ्याप्दी छ, मैले तपाईँलाई पनि अघि देखेको थिएँ मास्क लगाएर आउनु भएको थियो तपाईँले, यसको विषयमा तपाईँ के भन्नुहुन्छ? त्यो मलाई चाहिँ कस्तो लाग्छ भने यो कोरोना भाइरस अहिले एकदमै चर्चित भएको एउटा रोग हो र हाम्रो नेपालमा चाहिँ प्रवेश गरेकै छैन, जुन अहिले कोरोना लागेको मान्छेहरू भनिराख्नु भएको छ नि त्यो कोरोना नै होइन, अहिले पनि फेसबुक विभिन्न युट्युबहरूमा चाहिँ भनिराख्नु भएको छ त्यो कोरोना पनि होइन भनेर डाक्टरहरूले, हाम्रो सिनियर डाक्टरहरूले पनि भनिराख्नु भएको छ, तर नेपालमा प्रवेश गराएको छैन, किनकि मैले आजभोलि पनि के गर्छु भन्दाखेरि नेपालमा सुन्नुहोस् है, नेपालमा प्रवेश नगरेको भए तपाईँले मास्क चाहिँ किन लगाउनु भयो? किनकि मास्क त मैले लाउनु पर्ने स्थिति पनि धेरै हुन्छ होइन, मलाई मान्छेहरूले कुनै बेला यति लेट भइराखेको बेला चाहिँ मान्छे के अरे मेरो फ्यानहरूले फोटो खिच्छन् यस्तो उस्तो भनिराख्नुहुन्छ नि त, भिडियो गरौँ टिकटक गरौँ भनिराख्नुहुन्छ नि त, त्यही भएर पनि मैले मास्क लगाएर हेर्छु। र योभन्दा अगाडि चाहिँ आजको दिनभन्दा अगाडि चाहिँ मैले मास्क नलाइकनै पनि हिँडिराखेको थिएँ होइन, यो नेपालमा कोरोना आएको छ भन्थेँ, तर कोरोना चाहिँ कस्तो रहेछ मलाई लाग्छ कि लाग्दैन, म यहाँदेखि कहाँसम्म गइनँ, दक्षिण कालीसम्म त्यस्तो धुलोमा गएँ, बाइकमै गएँ, मैले मास्क लाइनँ, सो ग्लासेस त मैले लाउँछु नि आज चाहिँ लगाएको थिएँ, मास्क आज मात्र मैले लगाएको, तर मलाई अहिलेसम्म लागेको छैन, यति धेरै टाइम भयो म हिँडेको, एउटा मलाई चाहिँ सबैले चिन्छन् र पनि मैले मास्क नलाइकन हेर्छु, किनकि अहिलेको नेपालमा मैले किनकि आफूले भोग्न खोज्छु, आफूले भोगेपछि मात्र त्यो चाहिँ साँचो हो भन्ने चाहिँ थाहा पाउँछु। दर्शकबिन, साँच्चीकै कोरोना भाइरस चाहिँ नेपाल छिरेको छैन, उहाँले भने यस्तै गरेर तपाईँ नातिनुहोस् होला, कोही पनि मान्छे नातिनु होला कोरोना भाइरस लागेको छैन भनेर पनि भन्न चाहन्छु भने, हाम्रो अब छुट्टिने समय आइसकेको छ, त्यो कारण गर्दाखेरि अब छुट्टिने समयमा चाहिँ तपाईँको मनमा लागेको कुराहरू तपाईँलाई कमेन्ट गर्ने दर्शकहरूलाई होइन, तपाईँलाई हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको मन मुटुमा मैले यो भन्न पाए हुन्थ्यो भनेर यहाँ गुम्सेर बसेको चिजहरू सबै उकालिदिनुहोस्। सधैँ भनिरहेको हुन्छु दिन प्रतिदिन होइन, मैले इन्टरभ्यूहरू दिइरहेको हुन्छु, त्यस कारणले पनि अहिलेसम्म पनि जति पनि देश विदेशमा रहेर बस्नुभएको छ नेपाली दाजुभाइ तह दिदीबहिनी उहाँहरूलाई, कि उहाँहरूले प्राय जसो मलाई नेपालको मान्छेले भन्दा बाहिर बसेको मान्छेले जुन अस्ट्रेलिया, अमेरिका, कतार,
देखि लिएर विभिन्न देशमा बस्नुभएको नेपाल दाजुभाइहरूले धेरै माया गर्नुहुन्छ. म यति धेरै हाङमा गएको थिएँ, सायद तपाईँको भिडियो हेरेर चाहिँ मैले मेरो दिमाग चाहिँ कस्तो फ्रेस भयो भनेर भन्नुहुन्छ. जुन तपाईँहरूले सबै मलाई रुचाइरहनु भएको छ, तपाईँ जुन भन्नुहुन्छ टिकटकमा आउनु पऱ्यो, म टिकटकमा पनि आज भोलि आइराखेको छु र पनि मेरो फ्यानहरू सम्पूर्ण फ्यानहरूले माया गर्नुहोस्, राम्रो कमेन्ट गर्नु होला. मेरो फ्यानहरूले त पक्कै पनि गर्नुहुन्न होइन, उहाँहरूले त कुनै कुनै बेला अब टाइम भएको बेला एक दुईवटा कमेन्टहरू लेख्नुहुन्छ, नत्र हो भने उहाँहरूले कमेन्ट लेख्दै लेख्नुहुन्न. जुन हामी नेपाली हो, मैले नेपाली समाजमा के भन्न चाहन्छु भन्दा, एउटा पोजिटिभ दिमाग चाहिँ होस् हामी सबैको. हामी नेपाली हो, हामी सबै मिलेर एउटा वेबाट माथि जानुपर्छ भन्ने मेरो धारणा रहेको छ. त्यस कारणले पनि सधैँ गुराँस नानीलाई चाहिँ आँखाको नानी बस्नु चल्न सक्नुहोस्. तपाईँको थोरै मैले सोधेँ होइन, हामी छुट्टिने समय अघि नै भनिसकेको छु, मैले थोरै एउटा कुरा सोधेँ, तपाईँको खास नाम चाहिँ के हो? मेरो खास नाम भनेको कृष्ण राई. कृष्ण राईबाट गुराँस राई राख्नुभएको, गुराँस राई चाहिँ कसरी राख्नुभयो? गुराँस नानी त मैले राखेँ होइन, खास मैले एउटा बाटमुनिको फुलटोबाट चाहिँ मुभीबाट रेखा थापाको क्यारेक्टर गरेकी थिएँ. हजुर. त्यसबाटै अरू अडियन्सहरूले चाहिँ मलाई गुराँस नानी भनेर बोलाउनु भएको हो, त्यसै कारण चाहिँ मैले गुराँस नानी भनेर बोलाउनु. तपाईँले समय दिनुभयो हाम्रो लागि, धेरै धेरै धन्यवाद दिन चाहन्छु. अब हामी छुट्टिन्छौँ.